नमस्कार। युवा खेलकुद तथा शिक्षा शाखा वीरनगर सुर्खेतले तयार पारेको रेडियो शिक्षा कार्यक्रममा म शिक्षक तिलक बहादुर खड्काको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज म कक्षा 6 को सामाजिक विषयको एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गत पाठ 6 र 7 को विकासको पूर्वाधार, शिक्षा र स्वास्थ्यको बारेमा छलफल गर्न रेडियो शिक्षा कार्यक्रममा उपस्थित भएको छु। भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामीले हाम्रो गाउँपालिका र नगरपालिकाले गरेका विकास कार्यको बारेमा छलफल गरेका थियौँ। भाइ बहिनीहरू, मैले तपाईहरुलाई हाम्रो नगरपालिकाले अथवा र गाउँपालिकाले गरेका कामहरूको पाठको अभ्यास गर्न गृह कार्य दिएको थिएँ। अवश्य पनि त्यो गृह कार्य गर्नुभएको होला। भाइ बहिनीहरू, विकासको पूर्वाधार, शिक्षा र स्वास्थ्य पाठ 6 र 7 को विषयमा आज छलफल गर्न गइरहेको छु। भाइ बहिनीहरू, तपाईको समुदाय र समाजमा विभिन्न विकासहरू भएका होलान्। कतिपयको समाजमा, समुदायमा धेरै विकास भएको छ भने कतिपयको समुदाय वा समाजमा कम विकास भएको छ। किन होला त यस्तो कम र धेरै विकास भएको? अवश्य पनि भाइ बहिनीहरू, विकासका पूर्वाधारहरू धेरै भएको खण्डमा विकास राम्रो हुन्छ भने विकासका पूर्वाधारहरू कम भएको ठाउँमा विकास कम भएको हुन्छ। अब लागौँ भाइ बहिनीहरू, यो विकासका पूर्वाधार भनेको के हो त? विकासका पूर्वाधार भनेको के त? तपाईहरुले टिप्न सक्नुहुन्छ। विकासका पूर्वाधार भन्नाले विकास गर्नको लागि आवश्यक पर्ने आधारहरूलाई विकासका पूर्वाधार भनिन्छ। विकास गर्नका लागि आवश्यक पर्ने आधारहरूलाई विकासका पूर्वाधार भनिन्छ। भाइ बहिनीहरू, जस्तै शिक्षा, स्वास्थ्य, यातायात, विद्युत, सञ्चार जस्ता आधारहरू यसका उदाहरण हुन्। भाइ बहिनीहरू, अब हामी यहाँबाट के प्रश्न हुन सक्छौँ भन्दा भाइ बहिनीहरू, कुनै पनि विकास गर्नको लागि त्यो विकासभन्दा अगाडि चाहिने आधारहरू जति पनि छन् त्यसलाई विकासको पूर्वाधार भनिन्छ। जस्तै उदाहरणको लागि तपाईहरुको विद्यालयमा ठुलो भवन बनाउनु छ। छ। त्यो भवन बनाउनको लागि के चीजको आवश्यकता भयो त? त्यही हो विकासको पूर्वाधार। जस्तै तपाईहरुको स्कुलमा भवन बनाउनको लागि सिमेन्ट, सरिया, इट्टा अथवा ढुङ्गा, जस्ता पाता आदि इत्यादि चाहिन्छ नि। त्यो कहाँबाट परिपूर्ति गर्ने त? कहाँबाट लाने त? सिमेन्ट पुर्याउनु छ, गाडीमा ढुवानी गरेर लैजानु पर्यो, त्यहाँ यातायात चाहियो। त्यस्तै खालका अन्य सामग्री पुर्याउनु छ, यातायात चाहियो। अनि त्यसैमा सरिया काट्नु छ, आदि इत्यादि गर्नु छ, वायरिङ गर्नु छ, विद्युत चाहियो। हो, यस्ता खालका विकासका पूर्वाधार नभएसम्म कुनै पनि ठाउँहरूमा विकास नहुने भएको हुनाले विकासका पूर्वाधार पनि अनिवार्य चिज हुन्। फेरि एकपटक भन्छु भाइ बहिनीहरू, कुनै पनि विकास गर्नको लागि चाहिने विकासका आधारहरूलाई विकासका पूर्वाधार भनिन्छ। कुनै पनि विकास गर्नको लागि चाहिने आवश्यक पर्ने आधारहरूलाई विकासका पूर्वाधार भनिन्छ। भनिसके शिक्षा, स्वास्थ्य, यातायात, विद्युत, सञ्चार आदि इत्यादि आधारहरू यसका उदाहरण हुन्। अब भाइ बहिनीहरू,
समाज वा देशको विकास गर्नको लागि सर्वप्रथम त विकास गर्नको लागि पूर्वाधार आवश्यक पर्छ। मैले माथि उल्लेख गर्ने अनुसार शिक्षा विकास गर्नका लागि अति महत्त्वपूर्ण आधार हो। शिक्षा विकास गर्नका लागि अति महत्त्वपूर्ण आधार हो। त्यस्तै अन्य विकास गर्नको लागि यातायात पनि महत्त्वपूर्ण आधार हो, विद्युत पनि महत्त्वपूर्ण आधार हो, सञ्चार पनि महत्त्वपूर्ण आधार हो। अब यसरी हेर्दाखेरि भाइ बहिनीहरू, तपाईहरू गाउँपालिकामा भन्दा नगरपालिकामा धेरै विकास भएको छ। अब तपाईँ भन्नुहोस् त किन यस्तो विकास भएको होला नगरपालिकामा धेरै गाउँपालिका भन्दा? हामीले अघिल्लो पाठ पढ्यौँ नि, नगरपालिका र गाउँपालिका हो। त्यो गाउँपालिका भन्दा नगरपालिकामा किन धेरै विकास भएको होला त भन्नु त? हो, गाउँपालिकामा विकासका पूर्वाधारहरू कम छन् र नगरपालिकामा विकासका पूर्वाधारहरू बढी छन्। त्यसैले गाउँपालिका भन्दा नगरपालिकामा विकासहरू धेरै भएका होलान्। त्यस्तै गरी भाइ बहिनीहरू, गाउँभन्दा सहरी क्षेत्रमा विकास धेरै भएका छन्। किन? यो पनि उत्तर त्यही हो भाइ बहिनीहरू। गाउँमा विकासका पूर्वाधारहरू कम छन् र सहरमा विकासका पूर्वाधारहरू धेरै छन्। अनि सहरमा विकास गर्न छिटो सजिलो भयो भने गाउँमा विकास गर्न गाह्रो भइरहेको छ। जस्तै उदाहरणको लागि भाइ बहिनीहरू, तपाईँहरू गाउँमा बस्नुहुन्छ भने गाउँमा यातायात पुगेको छैन, पुगे पनि सानो बाटो पुगेको छ। सामान्य जीवहरू, साना जीवहरू मात्रै पुग्ने गर्छन्। तपाईँहरूको गाउँमा स्वास्थ्य चौकी बनाउनु छ, तपाईँहरूको गाउँमा अन्य कुराहरू बनाउनु छ, यातायात पुगेको छैन। अर्को छ, तपाईँहरूको गाउँमा विद्युत पुगेको छैन। घरमा पढ्दा, यताउता काम चलाउँदा, उज्यालो बनाउँदा सोलरले चलाउँछौ भने अब ठुल्ठुला भवन निर्माण गर्दाखेरि त्यहाँ विद्युत पनि चाहिन्छ। अनि ठुल्ठुला कल कारखाना चलाउँदा विद्युत चाहिन्छ। त्यस्तो स्थिति गाउँमा नभएको हुनाले कल कारखाना नबनेका हुन्। अब यहाँबाट तपाईँ के बुझ्न सक्नुहुन्छ भने यस्ता खालका पूर्वाधारहरू भएनन् भने कुनै पनि क्षेत्रमा विकास गर्न गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। त्यसैले विकासका पूर्वाधार पहिला चाहिने गर्छ। भाइ बहिनीहरू, हाम्रो यो पाठ 6 मा विकासका पूर्वाधार शिक्षा भन्ने शीर्षकमा अब हामी छलफल गर्छौँ है त। भाइ बहिनीहरू, हामीले हाम्रै समाजमा बसोबास गरिरहनुभएका मानिसहरूलाई उदाहरणको रूपमा लिन सक्छौँ। जस्तै तपाईँको घर वरिपरि बस्नुभएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई उदाहरणको रूपमा के लिन सक्छौँ भन्दा उहाँहरू शिक्षित हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ भने उहाँहरूको व्यवहार नै फरक हुन्छ, बुझ्ने शैली नै फरक हुन्छ र त्यसले गर्दा गाउँघरमा विकास गर्न, तपाईँहरूको समाजमा विकास गर्न सजिलो भएको हुन्छ। तर तपाईँहरूको गाउँघरमा अथवा समुदायमा, समाजमा पढे लेखेका मान्छेहरू हुनुहुन्न भने त्यस्तो ठाउँमा विकास गर्न अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। यहाँ भन्न खोजेको कुरा के भन्दा शिक्षा पनि एउटा विकासको पूर्वाधार हो। शिक्षा भनेको मानिसको चेतना हो, मानिसले बुझ्ने कुरा हो। तपाईँहरू आफैले भन्न सक्नुहुन्छ, तपाईँहरूको छिमेकमा पढे लेखेको मान्छे र नपढेको मान्छेमा फरक पाउनुहुन्छ। बोल्ने भाषा शैली, गर्ने काम कार्यहरू आदि इत्यादि फरक पाउनुहुन्छ। यसैले उदाहरणको रूपमा तपाईँले के लिन सक्नुहुन्छ भन्दा शिक्षाले गर्दा विकास गर्न सजिलो हुन्छ। अशिक्षित समाज भयो भने, अशिक्षित व्यक्ति भयो भने, निरक्षर व्यक्ति भयो भने समाज विकास गर्न असजिलो हुन्छ है त। भाइ बहिनीहरू, जुन समाजका सदस्यहरू शिक्षित हुन्छन् त्यहाँ के हुन्छ त भन्ने विषयमा आज हामी छलफल गर्छौँ। जुन समाजका सदस्यहरू शिक्षित हुन्छन् त्यहाँ रूढिवादी परम्पराको अन्त्य हुन्छ। रूढिवादी परम्परा एकदम न्यून हुन्छ। रूढिवादी परम्परा भनेको थाहा छ तपाईँहरूले? विज्ञानले प्रमाणित गर्न नसकेका परम्पराहरू, जस्तै उदाहरणको लागि धामी, झाँक्री, बोक्सी आदि इत्यादि परम्परा भनेका रूढिवादी परम्पराहरू।
जसले गर्दा समाज विकास हुँदैन, विनाश हुन्छ। त्यस्तै भाइ बहिनीहरू अर्को छ सामाजिक समस्या र विकृतिमा न्यून हुन्छ। जुन समाजमा शिक्षित व्यक्तिहरू धेरै बस्ने गर्छन्, शिक्षित व्यक्तिहरू छन्, त्यहाँ त्यो समाजमा सामाजिक समस्याहरू कम आउने गर्छन्। सामाजिक समस्याहरू आइहाले पनि समस्या समाधान गर्न सहज हुन्छ, सजिलो हुन्छ। जस्तै सामाजिक समस्याहरू विकृतिहरू, जुवा तास खेल्नु, जाँड रक्सी सेवन गर्नु आदि इत्यादि कामहरू सामाजिक विकृतिहरू हुन्। त्यसमा न्यून हुन्छ। जुन समाजमा शिक्षित व्यक्तिहरू छन् त्यस्ता सामाजिक विकृति र सामाजिक समस्याहरू एकदम न्यून हुने गर्छन्, कम हुने गर्छन् भाइ बहिनीहरू। अब यसै गरी भाइ बहिनीहरू जुन समाजमा सदस्यहरू शिक्षित हुन्छन् त्यहाँ सामाजिक संरचनाको योजनाबद्ध संरचना हुन्छ। भनेको त्यो समाजमा कसरी विकास गर्ने, कहिले विकास गर्ने, कहाँबाट थालनी गर्ने, कहाँ आवश्यकता छ भनेर त्यस्ता खालका योजनाबद्ध विकास हुन्छ। कलह झै झगडा हुँदैन, त र म भन्ने तानातान त्यसमा हुँदैन। त्यसैले भाइ बहिनीहरू हामीले के बुझ्नुपर्छ भन्दा शिक्षित समाजमा कुनै पनि विकासहरू र संरचनाहरू योजनाबद्ध तरिकाले हुने गर्छन्। र भाइ बहिनीहरू त्यसै गरी शिक्षित समाजमा प्राकृतिक सम्पदाको संरक्षण र सदुपयोग हुने गर्छ। किनभने त्यहाँका मानिसहरूले प्राकृतिक संरक्षण हाम्रो लागि मात्र होइन, भविष्यका पुस्ताका लागि पनि हो, दिगो विकास गर्नुपर्छ भनेर बुझेका हुन्छन्। प्राकृतिक सम्पदाको संरक्षण, प्राकृतिक सम्पदा हाम्रो लागि हो, हामीले आज बचायौँ भने यही कुरा भोलि चाहिन्छ भन्ने सोचका व्यक्ति भएको हुनाले प्राकृतिक सम्पदाको संरक्षण चाहिन्छ र त्यसलाई उपभोग पनि योजनाबद्ध तरिकाले, व्यवस्थित तरिकाले गर्नुपर्छ भन्ने सोच रहेको हुन्छ। यसरी भाइ बहिनीहरू हामी के बुझ्न सक्छौँ भन्दा शिक्षित समाजमा योजनाबद्ध तरिकाले विकास हुन्छ, त्यहाँका मान्छेहरू व्यवस्थित तरिकाले बस्न सक्छन् भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। र भाइ बहिनीहरू शिक्षाले गर्दा नै मानिसका विभिन्न तालिम, सिप विकास गर्न सक्छ। जस्तै उदाहरणको लागि शिक्षाले गर्दा नै मानिसहरूले विभिन्न सिपहरू सिकेको हुन्छ, विभिन्न तालिमहरू सिकेको हुन्छ, त्यो विकास गर्नको लागि चाहिन्छ। जस्तै उदाहरणको लागि भनौँ, डाक्टर देख्नुभएको छ तपाईँहरूले, इन्जिनियर देख्नुभएको छ, शिक्षक देख्नुभएको छ, पेसाले धेरै काम गर्ने मान्छेहरू देख्नुभएको छ। त्यस्ता व्यक्तिहरू शिक्षित र विभिन्न तालिम र सिप लिएका व्यक्तिहरू हुन्। त्यति मात्र नभएर तपाईँको समुदायमा व्यवसाय गर्ने मान्छेहरू, पेसा गर्ने मान्छेहरू पनि शिक्षित हुनुहुन्छ। त्यसले गर्दा विभिन्न तालिम, सिप विकासले गर्दाखेरि अब समाजमा कस्तो असर पर्छ त भाइ बहिनीहरू? जस्तै विभिन्न आय आर्जनका कार्यक्रमहरू हुन्छन्। विभिन्न तालिमहरू, सिप विकास गरेका मान्छेहरूले विभिन्न आय आर्जनका कार्यक्रमहरू भएका हुन्छन्। जस्तै उदाहरणको लागि भनौँ, बाख्रा पालन कार्यक्रम पनि आय आर्जनको कार्यक्रम हो, कुखुरा पालनका कार्यक्रम पनि आय आर्जनका कार्यक्रम हो। त्यस्तै फलफुल खेती, तरकारी खेती आदि इत्यादि कार्यक्रमहरू आय आर्जनका कार्यक्रम हो। त्यस्ता कार्यक्रमहरू लिनको लागि विभिन्न तालिमहरू लिनुपर्छ, विभिन्न सिपहरू सिक्नुपर्छ भाइ बहिनीहरू। हो, त्यो तालिम, सिप लिएको व्यक्ति पक्कै पनि शिक्षित हुन्छ। हो, त्यस्तो शिक्षित भएको व्यक्ति समाज विकास गर्नको लागि सजिलो हुन्छ। त्यस्तै अर्को छ भाइ बहिनीहरू, महिलाहरूको आय आर्जन। शिक्षित व्यक्तिले विभिन्न तालिमहरू लिएको खण्डमा विभिन्न आय आर्जन अन्तर्गत महिलाको पनि आय आर्जन हुन्छ। भनेको महिलाहरूले शिक्षा लिनुभएको छ, शिक्षासँगै विभिन्न तालिमहरू लिनुभएको छ, विभिन्न सिपहरू लिनुभएको छ भने त्यहाँ महिलाहरूले आय आर्जन गर्ने बाटो हुन्छ। हामीले देखिरहेका छौँ भाइ बहिनीहरू, अहिले तरकारी खेती, महिलाहरूले तरकारी खेती गर्नुभएको छ, भङ्गुर पालन गर्नुभएको छ,
बाख्रा पालन गर्नुभएको छ। यो पनि शिक्षित समाजको एउटा उदाहरण हो। अशिक्षित समाज भयो भने उनीहरूले शिक्षा पनि लिएका हुँदैनन्, केही तालिम सिप पनि लिएका हुँदैनन्, आय आर्जन पनि हुँदैन है त भाइ बहिनीहरू। अर्को छ भाइ बहिनीहरू, समाज तथा देशमा शान्ति स्थापना गर्न। समाज तथा देशमा शान्ति स्थापना गर्नको लागि पनि शिक्षित व्यक्तिहरूको दायित्व हुन्छ। मैले अघि भनिसकेँ भाइ बहिनीहरू, अशिक्षित समाज भयो भने त्यहाँ भएका नागरिकहरूले, मानिसहरूले नबुझेर झैझगडा गरे पनि देखिन्छ हामीले। तर शिक्षित व्यक्ति छ भने उसले बुझेको हुन्छ, चेतनामा विकास भएको हुन्छ, झैझगडा पनि हुँदैन र सार्वजनिक भावना हुन्छ, हामीले गर्नुपर्छ भन्ने सोच हुन्छ। त्यसैले अशिक्षित समाजमा समाज तथा देशमा शान्ति स्थापना गर्न गाह्रो हुन्छ भाइ बहिनीहरू। त्यस्तै शिक्षित समाजमा मानव अधिकारको रक्षा हुन्छ। मानव अधिकार भनेको के त भन्दा भाइ बहिनीहरू, मानिसले पाउनुपर्ने नैसर्गिक अधिकार अथवा मानिसले पाउनुपर्ने अधिकारलाई मानव अधिकार भनिन्छ। हो, त्यो मानव अधिकार शिक्षित समाजमा हुन्छ, किनभने त्यहाँका व्यक्तिहरू सबै शिक्षित हुन्छन्, बुझेका हुन्छन्, जानेका हुन्छन् हाम्रो अधिकार के त, हामीले देशप्रति गर्ने कर्तव्य के त, हाम्रो समाजमा बसेर अधिकार के त, हाम्रो समाजले गर्ने कर्तव्य के त भन्ने विषयमा उनीहरूले बुझेका हुन्छन्, जानेका हुन्छन्। अनि शिक्षित समाजमा मानव अधिकारको प्रत्याभूति हुन्छ भाइ बहिनीहरू। त्यसै गरी बाल अधिकार पनि प्रत्याभूति हुन्छ त्यहाँ। बाल अधिकार भनेको के त भन्दा भाइ बहिनी, तपाईँहरूले पाउने अधिकार अथवा बाल बालिकाहरूले पाउने अधिकार। अब के अधिकार पाउने भन्ने विषयमा अब हाम्रो संविधानमा पनि व्यवस्था छ है। अब यो बाल अधिकार पाउने व्यवस्था अन्तर्गत तपाईँको समाज शिक्षित भयो भने, तपाईँको घर परिवारका मान्छे शिक्षित भयो भने बाल अधिकारभित्र के पर्छन् भन्ने कुराहरू बुझ्नुभएको हुन्छ उहाँहरूले, अनि तपाईँहरूले त्यो अधिकार दिनुभएको हुन्छ। तर यो बाल अधिकारको बारेमा नबुझेको समाज छ भने बाल अधिकार हनन हुन्छ। त्यसैले शिक्षित समाजमा बाल अधिकारको प्रत्याभूति हुन्छ भाइ बहिनीहरू। त्यस्तै सामाजिक विवाद हटाउने काम पनि शिक्षित समाजले गर्छ, शिक्षित समाजमा हुने गर्छ। सामाजिक विभेद भनेको जस्तै छोरा र छोरीमा गर्ने विभेद हैन, वर्गीय विभेद भनेको धनी र गरिबमा गर्ने विभेद, जातिगत गर्ने विभेद, तल्लो जात माथिल्लो जात भन्ने गरिन्छ नि समाजमा, त्यो अशिक्षित समाजमा गर्ने गरिन्छ। तर शिक्षित समाजमा तपाईँले देख्नुभएको होला, तल्लो जात माथिल्लो जात, छोरा छोरी, धनी गरिब, बुढा बुढी भनेर छुट्याइँदैन हो। त्यसैले भाइ बहिनीहरू, शिक्षित समाजले सामाजिक विभेद पनि हटाउने काम गर्छ। अब यसरी के गर्न सकिन्छ, के भन्न सकिन्छ भन्दा भाइ बहिनीहरू, विकासको पूर्वाधारको एक महत्त्वपूर्ण अङ्ग भनेको शिक्षा हो। शिक्षा भनेको मानिसको चेतना हो। जब मानिसले शिक्षा लिन्छ, जब मानिसले विभिन्न तालिम सिपहरू लिने गर्छ, अनि उसको चेतना स्तर बढ्ने गर्छ, उसको काम गर्ने शैली फरक हुन्छ, आय आर्जनका बाटोहरू हुन्छन् र समाजमा मानव अधिकार स्थापित गर्न सहयोग गर्छ भनेर हामीले बुझ्न सक्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, त्यस्तै गरी विकासका पूर्वाधार स्वास्थ्य भनेर पाठ 7मा राखेको छ। यसको बारेमा अब हामी छलफल गर्छौँ। भाइ बहिनीहरू, विकासका पूर्वाधारमा शिक्षा भए जस्तै स्वास्थ्य पनि महत्त्वपूर्ण पक्ष हो। अब हामीले यहाँ के बुझ्न सक्नुपर्छ भन्दा, हाम्रो स्वास्थ्य अथवा हाम्रो शरीर स्वस्थ भएन भने कुनै पनि काम गर्न सक्दैन हामी। जस्तै तपाईँहरूले गर्ने काम, बिरामी पर्नुभयो भने तपाईँहरू पढ्न सक्नुहुन्न, बिरामी हुनुभयो भने तपाईँहरू घरमा बुवा आमालाई सघाउन सक्नुहुन्न, त्यस्तै बिरामी पर्नुभयो भने तपाईँहरू नियमित स्कुल जान सक्नुहुन्न, आदि इत्यादि काम गर्न सक्नुहुन्न। त्यसैले विकासका पूर्वाधारको अर्को पक्ष भनेको स्वास्थ्य हो। त्यस्तै गरी खेतीपातीको काम गर्न, मजदुरी गर्न, मोटर चलाउन,
पढाउने काम गर्न जस्ता कामहरू पनि मानिसको स्वास्थ्य स्वस्थ भए मात्रै गर्न सक्छ, अन्यथा उसले गर्न सक्दैन। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दा भाइ बहिनीहरू, विकासका पूर्वाधारको लागि स्वास्थ्य महत्त्वपूर्ण कुरा हो। स्वास्थ्य राम्रो भएन भने कुनै पनि कामहरू गर्न नसक्ने भएकोले मानिसले यो विकासका पूर्वाधारमा स्वास्थ्य महत्त्वपूर्ण कुरा हो। अब भाइ बहिनीहरू, मानिस स्वस्थ हुनका लागि के कुरा चाहिन्छन् त भन्ने बारेमा छलफल गर्छौँ है त हामीले। मानिस स्वस्थ हुनको लागि नम्बर 1 मा छ स्वच्छ वातावरण हुनु पर्यो। टिप्न सक्नुहुन्छ भाइ बहिनी तपाईँहरूले, सफा र स्वच्छ वातावरण हुनु पर्यो। पहिलो कुरा, मानिस स्वस्थ हुनको लागि सफा र स्वच्छ वातावरण हुनु पर्यो। अर्को छ सन्तुलित आहार हुनु पर्यो। सन्तुलित आहार हुनु पर्यो। भाइ बहिनीहरू, 1 नम्बर बुदामा मैले भनेको थिएँ सफा र स्वच्छ वातावरण हुनु पर्यो। सफा र स्वच्छ वातावरण भयो भने मानिसको स्वास्थ्य तन्दुरुस्त हुन्छ। कुनै पनि मानिसको वरिपरि वातावरण सफा भएन भने उसलाई विभिन्न प्रकारका रोगहरू लाग्ने गर्छ। सर्व रोगहरू, नसर्ने रोगहरू आदि इत्यादि लाग्ने गर्छ। त्यसैले मानिस स्वस्थ हुनको लागि के गर्नु पर्यो? वरपरको वातावरण सफा र स्वस्थ हुनु पर्यो। भाइ बहिनीहरू, 2 नम्बर बुदा भनेको थिएँ मैले सन्तुलित आहार। के हो त भाइ बहिनीहरू यो सन्तुलित आहार भनेको? हामीले दैनिक खाना खान्छौँ, खानेकुराहरू खान्छौँ। यो खानेकुराहरू सन्तुलित हुनुपर्छ। भनेको दैनिक चाहिने खानेकुराहरूमा भिटामिन्स, खनिजहरू, कार्बोहाइड्रेट, चिल्लो पदार्थ आदि इत्यादि मिलेको हुनुपर्छ। अनि मात्र हाम्रो शरीर बलियो हुने हो, प्रतिरक्षा प्रणाली बलियो हुने हो। त्यसैले यो सन्तुलित आहार भएन भने हामी अस्वस्थ हुन्छौँ भाइ बहिनीहरू। जस्तै तपाईँहरूले बिहान खाने गरेको उदाहरणको लागि भनौँ, तपाईँ बिहान उठ्नुभयो, तपाईँले दुध खानुभयो, रोटी खानुभयो, अलि पछि खाना खानुभयो, भात खानुभयो, दाल, तरकारी, अचार लगायत फलफुल खानुभयो। यिनी सन्तुलित आहार हुन्। मान्छेलाई दैनिक जीवनमा चाहिने पौष्टिक पदार्थ जति छन् तिनी सन्तुलित आहार हुन्। हो, यो सन्तुलित आहार भयो भने मान्छे स्वस्थ हुन्छ भाइ बहिनीहरू। हाम्रो बानी के छ भन्दा सन्तुलित आहार नखाने, पाएको बेलामा थुप्रै खाने, नपाएको बेला केही नखाने, सन्तुलित आहार मिलाएर नखाने हुन्छ। तर त्यसो गरिँदा हुँदैन भाइ बहिनीहरू। स्वस्थ हुनको लागि सन्तुलित आहार चाहिँ खानुपर्छ, दैनिक रूपमा मिलाएर खानुपर्ने हुन्छ। र अर्को बुदा छ भाइ बहिनीहरू स्वच्छ र सफा पिउने पानी। अब स्वच्छ र सफा पिउने पानी खाएन भने विभिन्न प्रकारका रोगहरू सर्न सक्छन् भाइ बहिनीहरू। जस्तै आउँ, झाडा पखाला जस्ता रोगहरू सर्न सक्छन्, लाग्न सक्छन्। त्यसको लागि स्वच्छ र सफा पानी बनाउनको लागि के गर्नुपर्छ त हामीले? तपाईँलाई थाहा छ? हो, नम्बर 1 मा छ उमालेर बनाउन सक्छौँ हामीले। पानीलाई भाँडोमा हालेर उमालेर बनाउन सक्छौँ। अर्को छ सोडिस गरेर भाइ बहिनीहरू। सोडिस गरेर भनेको थाहा छ? सूर्यको प्रकाशबाट। अब यो सूर्यको प्रकाशबाट चर्को प्रकाशमा 5-6 घन्टा पानी एउटा पारदर्शी बोतलमा राखिदिने। 5-6 घन्टासम्म राख्यो भने त्यहाँ भएका कीटाणु, शरीरलाई हानि गर्ने कीटाणुहरू मर्न सक्छन् भनेर यो सोडिस विधि प्रयोग गरिएको भाइ बहिनीहरू। अर्को छ फिल्टर गरेर। तपाईँहरूको घरमा फिल्टर होला, त्यो फिल्टरले छान्यो भने पानीमा रहेका ढुङ्गा कङ्कडहरू छानिन्छन् भन्ने हो भाइ बहिनीहरू। र अर्को छ औषधि राखेर, जस्तै पियुस, वाटर गार्ड भन्ने सुन्नुभयो होला तपाईँहरूले। हो, त्यस्ता खालका औषधिहरू राखेर पनि पानीलाई स्वच्छ बनाउन सकिन्छ भाइ बहिनीहरू। यो पानी स्वच्छ बनाउने तरिका फेरि भने मैले, नम्बर 1 मा छ उमालेर, 2 मा छ सोडिस गरेर, 3 मा फिल्टर गरेर, र 4 मा विभिन्न प्रकारका औषधिहरू राखेर पानी स्वच्छ र सफा बनाउन सकिन्छ। र यसै गरी भाइ बहिनीहरू, म मानिसको स्वास्थ्य कसरी स्वस्थ बनाउन सकिन्छ भन्ने विषयमा छलफल गर्दै थिएँ।
अर्को छ स्वास्थ्य सेवाहरू लिएर। स्वास्थ्य सेवाहरू लिएर भनेको जस्तै हामी बिरामी पर्छौँ, बिरामी पर्दाखेरि उपचार गर्न जानुपर्छ। उपचार गर्न कहाँ जानेछ? गाउँघरमा स्वास्थ्य चौकी होला, विभिन्न मेडिकलहरू होलान्, क्लिनिकहरू होलान्, नगरपालिकातिर अथवा गाउँ सहरतिर अस्पतालहरू होलान्। यस्तो ठाउँमा स्वास्थ्य सेवा लिनुपर्छ। बेला बेलामा चेक जाँच गर्ने। भाइ बहिनीहरू, हाम्रो शरीरमा विभिन्न अङ्गहरू मिलेर बनेको हुन्छ। अब यस्ता अङ्गहरू बेला बेलामा बिरामी हुन सक्छन्। त्यस्तो अवस्थामा स्वास्थ्य सेवा लिएर पनि हाम्रो शरीर स्वस्थ बनाउन सकिन्छ। चेक जाँच गरेर डाक्टरको सल्लाहअनुसार सल्लाह लिएर, औषधि खाएर अथवा सल्लाह लिएर आदि इत्यादि कामले पनि स्वास्थ्य सेवा हामी लिन सक्छौँ। अर्को कुरा भाइ बहिनीहरू, स्वच्छ विचार पनि हुनुपर्छ। स्वच्छ विचार भनेको के त? नकारात्मक विचार नभएको सकारात्मक विचार हुनुपर्छ। मानिस स्वच्छ छ, हट्टाकट्टा छ, उसको विचार नै नराम्रो छ भने त्यो स्वस्थ मानिँदैन भाइ बहिनीहरू। कतिपय हुन्छ नि हाम्रो समाजमा, देख्दा स्वस्थ हुन्छ, हट्टाकट्टा हुन्छ, तर विचार नै नराम्रो, सबै कुरा नकारात्मक सोच्ने हो। त्यस्तो चाहिँ स्वस्थ हुँदैन भाइ बहिनीहरू। त्यसै गरी अर्को छ व्यक्तिगत सरसफाइहरू। भाइ बहिनीहरू, व्यक्तिगत सरसफाइ भन्नाले आफूले आफ्ना अङ्गहरूको सरसफाइ गर्नु हो। जस्तै तपाईँहरूले नङ काट्नु, हात राम्ररी साबुन पानीले धुनु, नुहाउनु, कपाल कोर्नु, तपाईँले लगाएको कपडाहरू धुनु, यो सबै व्यक्तिगत सरसफाइ अन्तर्गत पर्छन्। तपाईँको बस्ने कोठा सरसफाइ गर्नु, यिनी कुराहरू व्यक्तिगत सरसफाइ अन्तर्गत पर्ने गर्छन्। अर्को भाइ बहिनीहरू, सामाजिक सरसफाइ। सामाजिक सरसफाइ भने के त? समाजमा रहेर अथवा समुदायमा रहेर उत्सर्जित हुने जुन फोहोरहरू छन्, ती फोहोरहरूलाई व्यवस्थापन गर्ने, त्यो सामाजिक सरसफाइ हो, सामुदायिक सरसफाइ हो। यस्ता खालका सरसफाइहरू गर्यो भने व्यक्ति स्वस्थ हुन सक्छ। त्यसैले भाइ बहिनीहरू के भन्न सकिन्छ भन्दा, कुनै पनि व्यक्ति स्वस्थ हुनु भनेको उसको स्वास्थ्य राम्रो हुनु हो। स्वास्थ्य राम्रो हुनु नै विकासको पूर्वाधार हो। कुनै पनि व्यक्ति अस्वस्थ भयो भने कुनै पनि विकास गर्नको लागि गाह्रो हुन्छ। जस्तै हामी एकछिन सोचौँ त, नेपाल देशभरि झन्डै 3 करोड मानिसहरू छन्। 3 करोड मानिसहरूमा आधा मानिसहरू अस्वस्थ भयो भने कसरी देश विकास हुन्छ त? त्यसैले देश विकास गर्नको लागि, समाज र समुदाय विकास गर्नको लागि व्यक्ति के हुनु पर्यो? स्वस्थ हुनु पर्यो, उसको स्वास्थ्य राम्रो हुनु पर्यो। त्यसैले भाइ बहिनीहरू, यो विकासको पूर्वाधारको महत्त्वपूर्ण पनि अर्को कुरा पनि एउटा स्वास्थ्य हो। भाइ बहिनीहरू, अब आजको कक्षाको अन्तिमतिर छौँ हामी। त्यसैले के भन्न सकिन्छ भन्दा, विकास कुनै पनि काम गर्नको लागि, विकास गर्नको लागि यो विकासका पूर्वाधारहरू अति आवश्यक हुन्छ। कुनै पनि ठाउँमा विकासका पूर्वाधारहरू भएनन् भने विकास गर्न असहज हुन्छ, अप्ठ्यारो हुन्छ। त्यसैले विकासका पूर्वाधार विकास गर्नुभन्दा अगाडि आवश्यक पर्छ। यसको लागि स्थानीय सरकार र केन्द्रीय सरकार कटिबद्ध हुनुपर्छ। जहाँ विकासका पूर्वाधार भएका छन् त्यहाँ विकास गर्न सजिलो हुन्छ, जहाँ विकासका पूर्वाधार कम भएका छन् त्यहाँ विकास गर्न सजिलो हुन्छ। जहाँ विकासका पूर्वाधार बढी छन् त्यहाँ विकास गर्न सजिलो हुन्छ भने जहाँ विकासका पूर्वाधार कम छन् त्यहाँ विकास गर्न अप्ठ्यारो हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। र विकासका पूर्वाधार अन्तर्गत शिक्षा, स्वास्थ्य, यातायात, विद्युत जस्ता आधारहरू हुनुपर्दछ। लौ त भाइ बहिनीहरू, आजको रेडियो कक्षा शिक्षण कार्यक्रमको अन्तिममा छु र भाइ बहिनीहरूलाई लागेका जिज्ञासाहरू, केही समस्याहरू भए र नगर शिक्षा शाखामा सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को कक्षामा पुनः उपस्थित हुने बाचाका सहित म शिक्षक तिलकबहादुर खड्का बिदा हुन्छु। हस्, नमस्ते, धन्यवाद।